फर्स्ट आज चाहिँ एक्सप्लेन गर्छु म एसईओ एन्ड एससिएम है वाट इज अ एसईएम एन्ड वाट इज एसईओ सर्च इन्जिन अप्टमाइजेसन एन्ड सर्च इन्जिन मार्केटिङ है त्यसलाई चाहिँ भनिन्छ अब कन्टेन्ट हेर्नु कन्टेन्ट मार्केटिङ मैले पहिले भने कन्टेन्ट मार्केटिङ कसरी गरिन्छ भनेर होइन कन्टेन्टहरू राइटिङ गरेर त्यसकै थ्रु हामीले चाहिँ मार्केट गर्छौँ त्यसलाई चाहिँ कन्टेन्ट मार्केटिङ भनिन्छ सोसियल मिडिया मार्केटिङ अब हेर्नु फेसबुक भयो ट्विटर इन्स्टाग्राम यिनीहरूको मार्फतबाट एकचोटि रिभिजन गर्दैछौँ है यहाँनिर अनि पेपर क्लिक यो चाहिँ पेड हो है पेड गरिन्छ एन्ड इमेल मार्केटिङ यो पनि पेड फन्डद्वारा गरिन्छ होइन एउटा कम्पनी या फिर सर्भिस प्रोभाइडरद्वारा अनि पब्लिक रिलेसन है यो चाहिँ पनि यो पनि तपाईँको अलिकति रिलेभेन्ट छ मार्केटसँग किनभने चाहिँ पब्लिक रिलेसन भनेको चाहिँ कम्पनीहरूले चाहिँ हायर गर्छन् कुनै पनि मार्केटर्सलाई त्यसलाई हायर गर्ने बित्तिकै त्यसले चाहिँ नट ओन्ली डिजिटल्ली के उनीहरू चाहिँ फेस टु फेस गएर मिल्छन् अनि तिनीहरूले मार्केट आफ्नो बिजनेसको बारेमा सर्भिसको बारेमा कन्भर्सेसन गरेर केही इन्फर्मेसन प्रोभाइड गराउँछन् कि यस्तो भइरहेको छ यस्तो यस्तो छ भनेर प्रोभाइड गराउँछन् है वाइ वाट एसईओ अब हेर्नु वाइ भन्न बित्तिकै अब किन अप्टमाइज सर्च इन्जिन अप्टमाइजेसन गर्छन् बेसिकली इट्स है अब यहाँनिर बुझ्छौँ हल्का फन्डामेन्टल अब फन्डामेन्टल है वाइ एसईओ वाट एसईओ अब हेर्नु एसईओ चाहिँ मेन टपिक छ किनभने चाहिँ यो चाहिँ पेड होइन फ्री हुन्छ एन्ड यसले चाहिँ पेजलाई ऱ्याङ्क गराउँछ वेबसाइटलाई ऱ्याङ्क गराउँछ वाट यु आर प्रोभाइडिङ योर सर्भिस टु योर कस्टमर अर अडियन्सलाई प्रोभाइड गराउन चाहनुहुन्छ त्यो चाहिँ एउटा पर्टिकुलर किवर्डमा सर्च गर्नुहुन्छ जस्ट फर इक्जाम्पल म चाहिँ यहाँनिर एक्चुली फेरि ब्राउजरमा जान्छौँ है एन्ड सपोज थिङ कि म चाहिँ यहाँनिर इन्डोकेन्ट मोड लिन्छु किनभने चाहिँ यहाँ चाहिँ मेरो सर्च हिस्ट्री बेस चाहिँ सजेसन दिँदैन है अब सपोज थिङ कि म यहाँनिर सर्च गर्छु ग्राफिक डिजाइन्स है म चाहिँ ग्राफिक डिजाइन्स नै रिलेटेड नै गरेँ अब ग्राफिक डिजाइन्स सँगसँगै यहाँनिर हामीले अब कोर्स सर्च गर्छौँ भनेपछि नि यो चाहिँ सजेसन हो यो चाहिँ सर्च इन्जिन अप्टमाइज गरेर हिस्ट्री बेसको नदेखिकन यसले चाहिँ के सर्च गर्न रिलेभेन्ट अप्टमाइज गरेर दिन्छ हो यसलाई चाहिँ हामीले एसईओ भन्छौँ अब हेर्नु यहाँनिर यो एड आछ नि यो भनेको एससिएम हो किनभने चाहिँ यो चाहिँ पेड गरेको छ एडलाई अर त्यो किवर्डलाई पे गरेको छ यहाँनिर हेर्नु ग्राफिक डिजाइन कोर्स भनेर यहाँनिर डिप्लोमा यिनीहरू चाहिँ पेड हुन् अब यहाँनिर यो जुन फर्स्ट सेकेन्ड थर्ड आउँछ नि यो चाहिँ एसईओ हो अप्टमाइज गरेर यिनीहरूले ऱ्याङ्क गराएको छन् अब हेर्नु सपोज थिङ कि अब हेर्नु एसईओ गर्नको लागि अब म यसमा जान्छु एकचोटि है सपोज थिङ कि युट्युब किवर्ड प्लानर टुल भन्ने छ यहाँनिर अब जस्तै देख्न सक्नुहुन्छ यो चाहिँ एसईओ र एसईएम बिच डिफ्रेन्स हो है सो अर्को भिडियोमा हामीले सिक्नेवाला छौँ कि नेक्स्ट मार्केटिङमा मोस्ट इम्पोर्टेन्ट थिङ्सहरू के छन् भनेर